हेलो एभ्रिवान, हामी चाहिँ ओम्स ल एन्ड इट्स एप्लिकेसन्सको न्युमेरिकल्सहरू हेरिरहेका छौँ र आज पनि त्यही कुरालाई हामी कन्टिन्युटी दिन्छौँ है। सो आज पनि एक दुईवटा हाम्रो पोटेन्सियल डिभाइडरको न्युमेरिकल्सहरू हामी हेर्छौँ। सो पोटेन्सियल डिभाइडरको कुराहरू सायद अझै पनि पछाडि पनि आउँछन् यो कुराहरू। सो पोटेन्सियल डिभाइडरको कुराहरू पनि बुझ्नुपर्छ है बिस्तारै। पहिलो क्वेसन के छ भने टु रेजिस्टर्स A and B of resistance 1000 ohm and 2000 ohm are placed in series with a 100 volt main power supply. So यहाँनिर मैले बनाएँ एउटा 100 volt को पावर सप्लाई र यसरी मैले दुईटा रेजिस्टेन्सहरू जोडेँ। ठिक छ, यो भयो। यसलाई मैले ल अर्को कलरले गर्दा सायद बुझिन्छ होला है। यो भन्दा नि यसले देखिएन न, मैले यो कलर युज गरेँ। सो यसरी मैले दुईटा रेजिस्टेन्सहरू जोडेँ। ठिक छ, अनि यहाँनिर यसरी मैले जोडेँ है। ल यहाँबाट यसरी दुईटा रेजिस्टेन्सहरू जोडेँ। एउटा रेजिस्टेन्सको भ्यालु 1000 ओम छ, अर्को रेजिस्टेन्सको भ्यालु कति छ 2000 ओमको छ हैन। र यहाँनिर कति पावर सप्लाई छ भन्दा 100 भोल्टको पावर सप्लाई छ। फाइन्ड द रिडिङ अन अ भोल्टमिटर अफ इन्टरनल रेजिस्टेन्स 2000 भोल्ट व्हेन प्लेस्ड एक्रस। पहिलो चाहिँ रेजिस्टेन्स ए को एक्रसमा प्लेस गरिएको छ, यो हाम्रो रेजिस्टेन्स ए भयो र यो रेजिस्टेन्स बी छ। सो सुरुमा ए को अक्रोसमा प्लेस गरिएको छ हैन। सो सुरुमा यसको अक्रोसमा प्लेस गरिएको छ भने चाहिँ यहाँनिर ल यसरी एउटा भोल्टमिटर भी राखिएको छ र यसको रेजिस्टेन्स कति छ, सपोज इन्टरनल रेजिस्टेन्सले मैले आरबी लेखेँ 2000 ओम छ। सो अब यसको क्यालकुलेसन गरौँ हामी। यहाँनिर अब हामीले के दिएको छ भने टु रेजिस्टर, सपोज मैले आरए इज इक्वल्स टु 1000 ओम लेखेँ, त्यसै गरी आरबी इज इक्वल्स टु कति लेखेँ 2000 ओम लेखेँ हैन। यो एउटा पोटेन्सियल डिभाइडर भयो। अब इएमएफ को भ्यालु ई भनेको 100 भोल्ट छ र इन्टरनल रेजिस्टेन्स अफ भोल्टमिटर भनेको 2000 ओम छ। सो कति रिडिङ देखाउँछ, सुरुमा पहिलोमा के छ एट रेजिस्टेन्स ए मैले VA क्यालकुलेट गर्नुपर्ने छ। VA इज इक्वल्स टु वाट, जुन यो रेजिस्टेन्स मैले युज गरिरहेको छु यो रेजिस्टेन्सको भ्यालु कति छ भनेर हामीले क्यालकुलेट गर्नुपर्ने छ हैन। सो यसको लागि यो आरबी र यो 1000 त केमा छ प्यारललमा छ र यो दुईटा रेजिस्टेन्सको इक्विभ्यालेन्ट 2000 को सिरिजमा छ। सो टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाले मैले। टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ त भन्दा टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ हाम्रो आरए र आरबी एकअर्कासँग प्यारलल छन् र यो दुईटा चाहिँ के छन् त आरबी सँग के छ सिरिजमा छन्। सो आरए भनेको 1000 छ, यतापट्टि आरबी भनेको 2000 छ हैन, र आरबी भनेको कति छ 2000 छ। ठिक छ, यति कुरा त भइहाल्यो। अब यहाँनिरबाट यो भ्यालु भनेको कति आउँछ भन्दा 2000/3 आउँछ। यहाँनिर 2000 छ हैन, कति आयो 2000/3 आयो। यहाँनिर कति आयो त 8000/3 ओम छ। सपोज मैले इक्विभ्यालेन्ट रेजिस्टेन्सलाई आर ले डिनोट गरेँ, देयरफोर आर भनेको कति आयो 8000/3 ओम आइपुग्यो। सो यहाँबाट बग्ने करेन्ट टोटल करेन्ट आई भनेको कति हुन्छ होला त, यहाँबाट बग्ने करेन्ट आई भनेको चाहिँ E/R हुन्छ। ई भनेको कति छ हाम्रो 100 छ, यहाँनिर 8000/3 हुन गयो। सो यसको मतलब हामीले कति पाउँछौँ यहाँनिर 3/80 एम्पियर चाहिँ करेन्ट पाइयो। भनेपछि यहाँबाट बग्ने करेन्टको भ्यालु भनेको कति छ 3/80 एम्पियर छ है। सुरुको केसमा 3/80 एम्पियर छ, यति कुरा लेख्यौँ यहाँनिर। ठिक छ, ल 3/80 बगेपछि अब सपोज मैले यो पोइन्टलाई एक्स लेखेँ, यो पोइन्टलाई वाई लेखेँ, यो पोइन्टलाई जेड लेखेँ। सो एक्सवाईमा 3/80 फ्लो हुन्छ भनेपछि वाइजेडमा पनि कति हुन्छ 3/80 नै फ्लो हुन्छ। सो यहाँबाट के लेख्न सकिन्छ अब पोटेन्सियल डिफरेन्स एक्रस वाइजेड भनेको के लेख्न सकिन्छ करेन्ट आई नै हुन्छ र आरए र आरभी को इक्विभ्यालेन्ट रेजिस्टेन्स जति हुन्छ यहाँबाट त्यति नै फ्लो हुने हो। मैले जस्ट V इज इक्वल्स टु आइआर युज गरेँ र यहाँनिर आर भनेको 1000 ओम र आरबी को प्यारलल लिनु पर्यो हैन। त्यसपछि मैले आर को भ्यालु भेट्छु। सो यहाँबाट कति भेट्ने रहेछ आई भनेको 3/80 छ, यहाँनिर 8000 छ/3 छ, 3 क्यान्सल भयो, यो क्यान्सल भयो
भनेपछि ठिकै त लेखे सरी 8000/3 हुँदैन है सरी 2000/3 चाहिँ हुन्छ 2000/3 भनेपछि यहाँनिर यो क्यान्सल भयो यतापट्टि भ्यालु भनेको हाम्रो 8 2 16 8 5 40 सो 25 भोल्ट चाहिँ आयो सरी है 2000 आरए र आरबी को प्यारलल लेख्नु पर्यो नि त सो यति भयो त्यसैगरी नेक्स्टमा के छ त भन्दा रेजिस्टेन्स अथवा भोल्ट पेयर हामीले अर्कोचोटि के गरियो त when placed across resistance B so when voltmeter is placed across resistance B voltage लाई मैले VB भनेर लेख्यो भने इक्वल्स टु 1 सो अबको केसमा के छ भने यहाँनिर हेर्नुस् अबको केसमा चाहिँ ठ्याक्कै पोटेन्शियल डिभाइडर हाम्रो यहाँनिर जोडिएको छ यो V भयो RB भयो हैन र यो माथिको कुरा हामीले मेटाइदिन सक्यौं यसरी ल यति त हो नि हामीले दिएको हैन ल यहाँनिर RB जोड्यो अब ठ्याक्कै यो केसमा हामीले के लेख्न सक्छौं भने हेरौं सो त्यहाँनिर जोडिसकेपछि इक्विभ्यालेन्ट अथवा टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको के हुन्छ टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स फिगर त बनाइराख्नु भएको छ नि है फिगर बनाउनु होला RB प्यारलल टु RB छ प्लस RA हुने भयो अब RB र RA भनेपछि यहाँनिर 2000 प्यारलल टु 2000 प्लस यहाँनिर 1000 हुने भयो सो यो भ्यालु कति आउँछ त हाम्रो 2000 ओहम आउँछ देयरफोर हाम्रो टोटल करेन्ट भनेको कति हुन्छ टोटल करेन्ट इन द सर्किट ठीक छ टोटल करेन्ट इन द सर्किट लाई मैले ल आई नै लेखे यहाँनिर केही फरक परेन E बाइ यसलाई मैले R ड्याश ले रिप्रेजेन्ट गरे भने E बाइ R ड्याश भनेपछि E भनेको 100 छ यहाँनिर 200 2000 आयो भनेपछि 1/20 एम्पियर हुने रहेछ सो यहाँबाट 1/20 एम्पियर बग्यो हैन यहाँबाट 1/20 एम्पियर बग्यो भनेपछि भोल्टेज एक्रस हाम्रो YZ त हो हैन XY हो भोल्टेज एक्रस XY सो XY को अक्रोसमा कति हुन्छ होला त भन्दा टोटल करेन्ट I किनभने सिरिजमा छ र RB प्यारलल टु RB हुन्छ किनभने यो हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स हुन्छ सो यहाँनिर 1/20 इन्टु 1000 हुन्छ सो 1/20 इन्टु 1000 भनेको कति आउँछ 50 भोल्ट आउँछ ठीक छ यसरी चाहिँ हामीले यो प्रब्लम पनि सल्भ गर्न सक्छौं है केही गाह्रो छैन जस्ट त्यो भ्यालुजहरु तपाईले कसरी युज गर्ने भन्ने कुराहरु बुझ्नु पर्ने हुन्छ अब नेक्स्ट क्वेशन भनेको हाम्रो के छ भने अ भोल्टमिटर इज युज्ड टु मेजर द पोटेन्शियल डिफरेन्स अक्रॉस अ 200 ओम रेजिस्टेन्स कनेक्टेड टु डीसी पावर सप्लाई सो यहाँनेरि के दिएको छ एउटा भोल्टमिटर छ जसले चाहिँ पोटेन्शियल डिफरेन्स अक्रॉस अ 200 ओम रेजिस्टेन्स कनेक्टेड टु डीसी पावर सप्लाई त्यसको मेजर गर्नु पर्ने छ ठीक छ सो यसको फिगर हामीले कसरी बनाउन सक्छौं मलाई त भन्दा सपोज एउटा भोल्टमिटर छ सपोज मैले यहाँनेरि मेरो 200 ओम को रेजिस्टेन्स बनाए यो मेरो 200 ओम को रेजिस्टेन्स बनाए हैन अ भोल्टमिटर इज युज्ड टु मेजर पोटेन्शियल डिफरेन्स अक्रॉस अ 200 ओम रेजिस्टेन्स यहाँनेरि एउटा भोल्टमिटर हामीले राखिनु छ यो बीचमा पोटेन्शियल डिफरेन्स कति छ मैले मेजर गर्नु पर्ने छ कनेक्टेड टु अ डीसी पावर सप्लाई having 50 volt अब यो हाम्रो जुन 200 ओम छ यो चाहिँ केसँग कनेक्टेड रहेछ एउटा डीसी पावर सप्लाई सँग कनेक्टेड रहेछ जसको ईएमएफ को भ्यालु चाहिँ 50 भोल्ट छ र यसमा एउटा इन्टरनल रेजिस्टेन्स आरबी छ जसको भ्यालु 20 भोल्ट छ फाइन्ड द परसेन्टेज चेन्ज इन पोटेन्शियल डिफरेन्स अक्रॉस द 200 ओम रेजिस्टर एज अ रिजल्ट अफ कनेक्टिङ भोल्टमिटर अक्रॉस इट ठीक छ Find the percentage change in potential difference across 200 ohm resistor जति बेला हामीले भोल्टमिटर अक्रॉस इट कनेक्ट गर्छौं र यो भोल्टमिटर को इन्टरनल रेजिस्टेन्स भनेको चाहिँ यहाँनेर त्यसो भए इन्टरनल रेजिस्टेन्स यसको आरई लेखौं हैन यसको चाहिँ आरबी लेखौं है सो यहाँनेर यही हुन्छ हाम्रो फिगर ठीक छ यो मेरो मेन फिगर हो र मैले के भेट्नु पर्ने छ परसेन्टेज चेन्ज इन पोटेन्शियल डिफरेन्स सो जति बेला यो कनेक्टेड हुन्छ त्यति बेला परसेन्टेज चेन्ज भेट्नु पर्यो सो एउटा कन्डिसनमा मैले भोल्टमिटर कनेक्ट नगरी 200 ओम मा कति पोटेन्शियल डिफरेन्स हुन्छ त्यो हेर्नु पर्ने हुन्छ ठीक छ
यो कनेक्ट नगरी कति पोटेन्शियल डिफरेन्स हुँदो रहेछ त्यो मेजर गर्नु पर्यो। र अर्कोचोटि यो कनेक्ट गरिसकेपछि, यो भोल्ट मिटर कनेक्ट गरिसकेपछि कति पोटेन्शियल डिफरेन्स हुँदो रहेछ त्यो कुराको मेजरमेन्ट गर्नु पर्यो। सो यहाँनेरि मैले पहिलो कुरा के लेखेँ, वेन भोल्ट मिटर इज नट कनेक्टेड। ठिक छ, वेन भोल्ट मिटर इज नट कनेक्टेड भनेर लेखेँ, जब भोल्ट मिटरलाई कनेक्ट गरिएको थिएन। सो यहाँनेरि के हुन्छ, यसरी मैले बनाएँ। यहाँनेरि एउटा रेजिस्टेन्स छ मसँग, त मैले इन्टरनल रेजिस्टेन्स पनि यसरी देखाइदिएँ। यहाँ यो भ्यालु कति छ, 200 ओम छ। इन्टरनल रेजिस्टेन्स भनेको कति छ, 20 ओम छ। र ई भनेको कति छ, 50 भोल्ट छ। सो यहाँबाट हामीले क्यालकुलेट गरौँ, टोटल रेजिस्टेन्स भनेको कति हुन्छ, सुरुमा टोटल रेजिस्टेन्स भनेको चाहिँ 200 प्लस 20 भनेको 220 ओम भयो हैन। अब करेन्ट आई भनेको के हुन्छ, ई बाई 220 भनेपछि 50 बाई 220 भनेको 5/22 एम्पियर हुन जान्छ। अब यहाँबाट हामीले के देख्छौँ भने यो त एउटा सिरिज कम्बिनेसन छ। सो 200 ओममा पनि आई एमाउन्ट अफ करेन्ट नै फ्लो हुन्छ। सो भी एक्रॉस मैले 200 लेखेँ यहाँ हैन, भी एक्रॉस 200 र जिरोले के रिप्रेजेन्ट गरिरहेछ भने जति बेला भोल्ट मिटरमा कनेक्ट गरेको छैन है, जस्ट नोटेसन हो एउटा। सो यो भनेको आई इन्टु 200 लेख्नु पर्ने हुन्छ। सो आई को भ्यालु 5/22 छ इन्टु 200, 5/22 इन्टु 200 भनेर आयो यहाँ। 5/22 इन्टु 200 भनेको कति आउँछ भन्दा 500/11 भोल्ट आयो। ठिक छ, जति बेला कनेक्ट गरिएको छैन। दोस्रो कन्डिसनमा के गरियो भन्दा वेन भोल्ट मिटर इज कनेक्टेड। ठिक छ, दोस्रो कन्डिसनमा चाहिँ वेन भोल्ट मिटर इज कनेक्टेड। अब भोल्ट मिटर कनेक्ट गर्दाखेरि के हुन्छ भन्ने कुरा हो। सो यो फिगर हुन गयो मेरो, यहाँनेरि मैले यसरी राखेँ, यो रेजिस्टेन्स भयो, यहाँनेरि समथिङ एउटा इन्टरनल रेजिस्टेन्स छ हैन, यो पनि देखाइदिउँ। र भोल्ट मिटर कनेक्ट गरे, भोल्ट मिटरमा पनि समथिङ एउटा इन्टरनल रेजिस्टेन्स छ हैन। यति कुराहरू भयो। यहाँनेरि यो कति छ, यो भ्यालु भनेको 50 भोल्ट, यो भनेको 20 ओम, यो भनेको 200 ओम। र यहाँनेरि यसको भ्यालु भनेको कति छ त हाम्रो 180। इन्टरनल रेजिस्टेन्स कति दिएको छ हामीले, 1800 ओम, सरी 1800 ओम दिएको रहेछ, 1800 ओम दिएको छ। सो अब यहाँनेरि के देखिन्छ भन्दा हेर्नुहोस् त, यहाँनेरि भोल्ट मिटर कनेक्ट गरियो र यो 200 र यो 1800 त केमा छ, प्यारललमा छ हैन, अभियस कुरा हो। सपोज यहाँबाट करेन्ट आयो हैन, यहाँबाट करेन्ट आयो र यो के भयो त, यो पार्ट र यो पार्टमा डिभाइड भयो, डिभाइड भएर फेरि के भयो, यही पोर्सनमा आइपुग्यो हैन। भनेपछि 200 र 1800 के भयो, एउटै भ्यालु हुने भयो, अथवा के भन्छ भोल्टेजको भ्यालु एउटै हुने भयो। यो पोइन्ट र यो पोइन्टमा त भोल्टेजको भ्यालु सेम 50 भोल्टै छ। र यहाँनेरि यसरी करेन्ट डिभाइड भयो, यहाँनेरि आएर फेरि जोडिएर सेम करेन्ट फ्लो हुन थाल्यो। भनेपछि 200 र 1800 प्यारलल कम्बिनेसनमा छ। सो टोटल रेजिस्टेन्स भनेको के लेख्न सकिन्छ, टोटल रेजिस्टेन्स भनेको चाहिँ 200 र 1800 प्यारललमा छन् र यो दुईटा केमा छन्, 20 सँग सिरिजमा छन् हैन। यो 20 सँग त सिरिजमा छन्, अभियस कुरा। यहाँनेरि जोडिएपछि त जे होस् 20 सँग के हुने भयो, सिरिजमा हुने भयो। ठिक छ, यति कुरा त बुझ्नु भयो होला के भन्न खोजेको हो, कसरी गरे हो भनेर। सो 200 र 1800 को भ्यालु कति आउँछ भने 180 आउँछ। 180 र 20 भनेको कति आयो, 200 आयो। भनेपछि यहाँनेरि चाहिँ करेन्ट भनेको कति हुने रहेछ, 50 भोल्ट डिभाइडेड बाई 200 प्लस 20 भनेको कति आउँछ, 50/220 भनेको 5 यहाँनेरि पक्नु है त, अलिकति गल्ती भयो जस्तो छ। 1/200 प्लस 1/1800 भने चाहिँ 200 र 1800 भने चाहिँ कति आउँछ, 200 लिने 201 अनि यहाँनेरि 209 भने चाहिँ 1800 आउँछ। सो 1800 भनेपछि यहाँनेरि 9 प्लस 1/1800 भनेपछि 180 आउँछ। यो भनेको सरी, यो भनेको 180 आयो, यो भनेको 20 आयो, भनेपछि यहाँनेरि 200 मात्रै हुन्छ है भ्यालु। सो यो 200 भयो। सो भ्यालु कति आउने रहेछ, फाइनल्ली हाम्रो भ्यालु चाहिँ कति आयो त, यहाँनेरि भन्दा 1/5
1/4 एम्पियर करेन्ट आइपुग्यो। सो यहाँबाट 1/4 एम्पियर करेन्ट बग्ने रहेछ भनेपछि अब हाम्रो V ड्यास कति हुन्छ त? ठिक छ, V ड्यास भनेको चाहिँ यहाँबाट अब कति करेन्ट फ्लो हुन्छ भनेर सरी कति भोल्टेज हुन्छ भनेर भेट्नु पर्यो। अब यहाँ करेन्ट त के छ त, सपोज यो दुईटालाई जोडेर हेर्यौं भने हैन, यो दुईटामा बग्ने अब सिरिजमा छन्, यो दुईटा जोडेर सिरिजमा I लेख्न पाइयो हैन। अब रेजिस्टेन्स भनेको के छ 180 भनेर लेख्न सकिन्छ हैन। सो यो दुईटाको बीचको भोल्टेज भेटिहालिन्छ, केही भोल्टेज चाहिँ 20 ले खाने भयो, अथवा यसलाई के पनि गर्न सकिन्छ भने 20 मा 20 इन्टु 1/4 भनेको के हुन्छ 5 भोल्ट हुन जान्छ। ठिक छ, अब यसले 5 भोल्ट खान्छ भने यो 200 र 1800 ले कति खाने भयो त 45 भोल्ट खाने भयो। र यो 200 र 1800 केमा छन् प्यारेलल कम्बिनेसनमा छन्। प्यारेलल कम्बिनेसन भएपछि 200 मा पनि 45 भोल्ट पास हुन्छ, 1800 मा पनि 45 भोल्ट पास हुन्छ। अथवा I इन्टु 180 गर्ने 1/4 इन्टु 180 भनेपछि 4 4 16 4 5 20। सो यहाँनिर यो दुईटालाई जोडेर हेर्ने हो भने त यहाँ भोल्टेज सेम छ। सो यो प्यारेलल कम्बिनेसनमा छ र भोल्टेज भेट्यो। सो V ड्यास भनेको 45 भोल्ट आउने भयो। सो अब हामीले फाइनली के भेट्नु पर्ने छ त भन्दा पर्सेन्टेज चेन्ज। सो डेल V भनेको के हुन्छ V माइनस V ड्यास भनेपछि कति आउँछ यहाँनिर V भनेको कति थियो हाम्रो ओरिजिनल्ली भन्दा 500/11 थियो र माइनस 45 आयो भनेपछि यो भ्यालु भनेको चाहिँ 500 माइनस 11 5 55 यहाँ 495/11 आयो, यो भनेको 5/11 आयो भनेपछि पर्सेन्टेज चेन्ज भनेको कति आउने रहेछ, सरी पर्सेन्टेज चेन्ज भनेको यहाँनिर कति आउँछ भने डेल V अपन V इन्टु 100% आउँछ। पर्सेन्टेज चेन्ज भनेको 5/11 र V भनेको हाम्रो भोल्टेज V भनेको कति छ त 500/11 छ इन्टु 100%। यो भ्यालु भनेको 1/100 इन्टु 100% भनेको चाहिँ 1% को चेन्ज आउँदो रहेछ। ठिक छ, सो यसरी भ्यालु भेट्ने र ओरिजिनल भ्यालुले जति बेला जुन कनेक्टेड थिएन त्यति बेलाको भ्यालु हामीले लेख्छौँ यहाँनिर। ठिक छ, बुझियो होला है, न्युमेरिकल त्यति गाह्रो त छैन, जस्ट अलिकति पुरानो कन्सेप्टहरु तपाईलाई याद हुनु पर्यो कि यसरी चाहिँ काम हुँदो रहेछ है भन्ने कुराहरु है। अब नेक्स्ट क्वेशन तिर जाउँ। नेक्स्ट क्वेशन भनेको हाम्रो के छ भने इन द गिवन फिगर व्हाट इज द पोटेन्शियल डिफरेन्स बिट्विन B एन्ड D, व्हाट रेजिस्टर एडेड टु 12 ओम रेजिस्टर इन ADC भन्ने छ, मेक्स द पोटेन्शियल डिफरेन्स बिट्विन B एन्ड D 0 भनेर सोधिरहेको छ। सो यो क्वेशनमा के सोधिरहेको छ, सुरुमा फर्स्ट क्वेशनमा फोकस गरौँ, B र D बीचको पोटेन्शियल डिफरेन्स कति छ भनेर सोधिरहेको छ। ठिक छ, त्यो कुरामा फोकस गरौँ। सो फिगरमा के दिइरहेको छ भने यहाँ I1 करेन्ट आयो, यहाँ I1 नै करेन्ट आइरहेको छ। ठिक छ, एउटा फाइदाको कुरा त्यो भयो। सो सुरुमा हेर्नुस् त यो A र C पोइन्टमा जोडिरहेको छ हैन, A र C पोइन्टमा जोडिरहेको छ भनेपछि 6 12 र 12 6 केमा छ त यहाँ प्यारललमा छन् हैन। 6 र यो 12 केमा छ सिरिजमा छ, यो 12 र यो 6 सिरिजमा छ हैन। र यो दुईटा जुन भ्यालुजहरु चाहिँ यो भ्यालु र यो भ्यालु यिनीहरु केमा छ त प्यारललमा छ। ठिक छ, यिनीहरु केमा रहेछन् प्यारललमा रहेछन् भनेपछि हामीले यहाँ सुरुमा के गर्छौं, रेजिस्टेन्स फर्स्ट क्वेशनमा फोकस गरौँ है। रेजिस्टेन्स एक्रस ABC भनेको मैले RABC लेखे भने यिनीहरु त सिरिजमा छन्। सो 6 ओम प्लस 12 ओम भनेको 18 ओम आउने भयो है। त्यसैगरी रेजिस्टेन्स एक्रस ADC भनेको RADC भनेको कति आउँछ 12 ओम प्लस 6 ओम भनेको 18 ओम आउने भयो यहाँनिर। ठिक छ, अब टोटल रेजिस्टेन्स कति भेटियो त यहाँ यो सर्किटको टोटल रेजिस्टेन्स भनेको चाहिँ यहाँनिर हामीले कति भेटिन्छ भन्दा 1/R भनेको 1/18 प्लस 1/18 इज इक्वल्स टु कति हुन्छ 2/18 इज इक्वल्स टु 1/9, देयरफोर R इज इक्वल्स टु 9 ओम हुने भयो हैन। अब करेन्ट कति हुन्छ त सर्किटमा, करेन्ट भनेको चाहिँ करेन्ट I इज इक्वल्स टु हाम्रो 6 भोल्ट को हो। सो 6/9 भनेको चाहिँ 2/18
3 हुन्छ 2/3 एम्पियर हुने भयो सो दुईटै पाथमा सेम अमाउन्ट अफ करेन्ट छ सरी सेम भ्यालु अफ के छ त रेजिस्टेन्स छ भनेपछि यहाँनेर डिभाइड हुने करेन्टको भ्यालु पनि सेमै हुन्छ ठीक छ किनभने दुईटैमा इक्वल अमाउन्ट अफ रेजिस्टेन्स छ भनेपछि यहाँनेर I1 बग्यो भने उता पनि I1 बग्छ सो एउटै करेन्ट दुई हाफमा डिभाइड हुन्छ हाफ हाफ डिभाइड हुन्छ नि त जसरी पनि डिभाइड त हुनै पर्यो सो हामीले यहाँनेर के लेख्न सक्छौं भन्दा सिन्स resistance on two path is same resistance on two path is same so current is divided equally ठीक छ so current is divided equally भनेर लेख्न सक्छौं current equally divide भयो so हाम्रो I1 is equals to I2 is equals to यहाँ के लेख्न सकिन्छ 1/3 एम्पियर हुन्छ यहाँ चाहिँ हामीले अर्को कुरा यहाँ अलिकति थोरै चेन्ज गर्नुपर्ने बेला आयो है सो यो चाहिँ I2 हो देखाउन चाहिँ एउटै कुरा खोज्यो I1 नै बग्छ भन्नु तर केही छैन I2 लेख्दाखेरि जे होस् अलिकति राम्रो सुनिन्छ दुईटैमा एउटै करेन्ट बग्ने रहेछ हैन दुईटैमा एउटै करेन्ट बग्यो र पोटेन्शियल डिफरेन्स एक्रॉस BD पोटेन्शियल डिफरेन्स एक्रॉस BD भनेपछि यहाँनेरि हाम्रो पोटेन्शियल डिफरेन्स एक्रॉस BD B र D बीचको पोटेन्शियल डिफरेन्स सपोज यहाँनेरि के एउटा भोल्टमिटर राख्दियौ भने यहाँनेरि यसरी मैले एउटा भोल्टमिटर राख्दिए अरे यो भोल्टमिटर यहाँनेरि राखे भने पोटेन्शियल डिफरेन्स एक्रॉस BD भनेपछि कसरी भेट्न सकिन्छ त सो यहाँनेरि VBD भनेको के लेख्न सकिन्छ VBD को पोटेन्शियल डिफरेन्स भनेको हाम्रो अब हेर्नुस् है VBD अब पोटेन्शियल को डिफरेन्स के हो भन्दाखेरि इन्फिनिटी देखि B सम्म ल्याउन कति भ्यालु लाग्यो D सम्म ल्याउन कति भ्यालु लाग्यो सो A पोइन्ट देखि B पोइन्ट सम्म ल्याउन कति भोल्टेज लाग्यो भन्दा 6 इन्टु I1 भनेको कति हुन्छ 6 इन्टु 1/3 भयो एउटा अनि अर्को भनेको सबैजनालाई माइनस लेखे प्लस यहाँनेरि 1/3 इन्टु 12 गरियो भने कति आउँछ -2 प्लस 4 इज इक्वल्स टु 2 भोल्ट आयो ठीक छ सो VBD बीच कति भोल्ट हुने रहेछ 2 भोल्ट हुने रहेछ यहाँनेरि मैले यो पोटेन्शियल डिफरेन्स को कन्सेप्ट लगाए पोटेन्शियल को कन्सेप्टले के भन्छ भने कुनै एउटा सर्टेन पोइन्ट B छ कुनै एउटा D छ इन्फिनिटी देखि B सम्म ल्याउन कति पोटेन्शियल लाग्यो त्यसैगरी इन्फिनिटी देखि D सम्म ल्याउन कति पोटेन्शियल लाग्यो अब इधरको दुईटाको डिफरेन्स गरियो भने त VD माइनस VB गरियो नि भेटिन्छ नि सो A देखि B सम्म ल्याउने पोटेन्शियल र A देखि D सम्म ल्याउने पोटेन्शियल लाग्यो र त्यो दुईटालाई सबट्र्याक्ट गरे मैले र नेगेटिभ भ्यालु नआओस् भनेर चाहिँ ठुलोबाट सानोलाई सबट्र्याक्ट गरे अब यहाँनेरि यसले के सोधिरहेछ अर्को क्वेशन व्हाट रेजिस्टर एडेड टु द 12 ओम रेजिस्टर इन ADC यो ADC को 12 ओम रेजिस्टरमा कति जोड्दा चाहिँ पोटेन्शियल डिफरेन्स बिट्विन V र D 0 हुन्छ भनेको छ B र D भनेपछि यसलाई यसरी लेख्न सकिन्छ होला सो फिगर मैले बनाए सो तपाईले त्यो फिगर चाहिँ कपी गर्नु होला यो भनेको मेरो A पोइन्ट भयो A पोइन्ट बाट के आइरहेछ यता मैले एउटा रेजिस्टेन्स बनाए यतापट्टि एउटा रेजिस्टेन्स बनाए यो चाहिँ D साइड तिरको यो 12 ओम भयो यो भनेको मेरो कति भयो 6 ओम छ यहाँनेरि B पोइन्ट आयो हैन B पोइन्ट बाट चाहिँ यसरी C पोइन्ट सम्म 12 ओम जोडेको छ हैन र यहाँबाट फेरि के छ त यसरी मैले जोडे यो भ्यालु भनेको कति 6 ओम छ यो पोइन्ट C भयो यो पोइन्ट D हुने हो अब यसरी मैले यहाँनेरि एउटा ग्याल्भनोमिटर राख्यो भने यो ग्याल्भनोमिटरले देखाउने डिफ्लेक्सन कति बेला चाहिँ 0 हुन्छ कति बेला भन्दा सपोज मैले यहाँनेरि x रेजिस्टेन्स एड गरे अथवा सबट्र्याक्ट गरे एड गरे जसको मतलब भएन जे होस् यहाँनेरि एउटा सर्टेन रेजिस्टर मैले के गर्नु पर्यो एड गर्नु पर्यो 12 ओममा सो यो भनेको वेटस्टोन ब्रिज को कन्डिसन हो क्वेशनले के सोधिरहेछ नि 12 मा मैले कति रेजिस्टेन्स एड गरे भने चाहिँ यहाँनेरि यो G को भ्यालु 0 हुन्छ भनेर सोधिरहेछ सो यहाँनेरि हामीले ग्याल्भनोमिटर को कन्सेप्ट लाउनु पर्यो सरी हाम्रो वेटस्टोन ब्रिज को सो द पोटेन्शियल डिफरेन्स बिट्विन point B and D is 0 so for balanced condition so यहाँनेरि एउटा कुरा क्लियर छैन भने हामीले यहाँनेरि जोड्ने रेजिस्टेन्स
सिरिजमा जोड्नु पर्ने हो कि प्यारललमा जोड्नु पर्ने त्यो कुरा क्लियर छैन। सो त्यसको लागि हामीले के गर्छौँ भने सपोज यो भ्यालु जति जोड्नु पर्ने हो यहाँनिर जुन एउटा कम्बिनेसन छ यसलाई चाहिँ आर ड्यास भनेर लेखौँ, ठिक छ। सो यहाँनिर के लेख्न सकिन्छ, आर ड्यास इन्टु 12 भनेको 6 इन्टु 6 भनेर लेख्न सकिन्छ हैन। यो दुईटा मल्टिप्लाई गरेर अथवा जुनै कन्डिसन युज गरे पनि हुन्छ। म चाहिँ जेनरली यसरी अपोजिट साइड्सलाई मल्टिप्लाई गर्छु हैन, ताकि के हुन्छ भन्दा सजिलो हुन्छ क्या, मैले कुन के हो भनेर रिमेम्बर गरेर राख्नु पर्दैन वेट स्टोन ब्रिजमा। यो अपोजिट साइड्सहरू मल्टिप्लाई गर्ने, यसरी यो अपोजिट साइड्सहरू मल्टिप्लाई गरेर लेखिदिने इजिकल्स टु गरेर। सो आर ड्यास भनेको कति आउने रहेछ, 6 6 जा 36, 36/12 भनेको 3 आउने रहेछ। अब आर ड्यासको भ्यालु त 3 आउनु पर्ने रहेछ। सो 12 प्लस एक्स जुन नयाँ रेजिस्टेन्स जोडिँदैछ त्यसको भ्यालु 3 हुनु पर्ने रहेछ। भनेपछि हाम्रो दुईटा रेजिस्टेन्स जोड्दाखेरि भ्यालु थोरै आयो भने रेजिस्टेन्स के गर्नुपर्ने रहेछ, प्यारललमा जोड्नु पर्ने रहेछ। एक्स भन्ने रेजिस्टेन्स प्यारललमा जोड्नु पर्ने रहेछ। किनभने यदि मैले सिरिजमा जोडेको जति नै सानो जोडे पनि के हुन्थ्यो, 12 भन्दा माथिको भ्यालु आउँथ्यो, तर यहाँ त 12 भन्दा सानो भ्यालु आएको छ। सो मैले आर ड्यासलाई चाहिँ प्यारललमा जोड्नु पर्ने हुन्छ। देयरफोर यहाँनिर के लेख्न सक्यो भने आर ड्यास इज लेस देन 12 ओम। सो 12 एन्ड एक्स रेजिस्टेन्स भनेर मैले माने भने एक्स रेजिस्टेन्स आर कनेक्टेड इन प्यारलल, ठिक छ। यिनीहरू चाहिँ कनेक्टेड इन प्यारलल, यिनीहरूलाई प्यारललमा कनेक्ट गर्नु पर्यो। सो कति हुन्छ त 1/x प्लस 1/12 इज इक्वल्स टु 1/आर ड्यास, और 1/x इज इक्वल्स टु 1/3 माइनस 1/12 भनेको यहाँनिर 4 माइनस 1/12 भनेको 1/4 भनेपछि एक्स को भ्यालु चाहिँ 4 ओम हुँदो रहेछ। सो मैले जोड्दाखेरि कसरी जोड्नु पर्यो त, हाम्रो माथिको फिगरमा 4 ओम जोड्यो भने यहाँनिर हाम्रो के आउने रहेछ त, 0 आउने रहेछ, ब्यालेन्स कन्डिसन आउने रहेछ। सो 12 मा चाहिँ मैले यसरी 4 जोडिदिनु पर्यो, 4 ओम चाहिँ प्यारललमा जोडेर यसरी काम गर्नु पर्यो, ठिक छ। यस्तो गाह्रो छैन होला। अर्को क्वेसन के छ भने व्हाट मस्ट बी द ईएमएफ ई इन द सर्किट हैन, व्हाट मस्ट बी द ईएमएफ ई इन द सर्किट so that the current flowing through 7 ohm resistor is 1.80 ampere. Each EMF source has negligible internal resistance. So यहाँनिर यस्तो कन्डिसन आएपछि चाहिँ हामीले अब एउटा किर्चफ्स ल युटिलाइज गर्नुपर्ने हुन्छ, ठिक छ। व्हाट मस्ट बी द EMF इन द सर्किट। सो मैले अब यहाँबाट करेन्टको डिरेक्सन लिनु पर्यो भने सो सपोज यसरी फ्लो हुन्छ यहाँनिर करेन्ट, यसलाई I1 भनेर लेखौँ। त्यसैगरी यहाँबाट I2 करेन्ट फ्लो हुन्छ। यो रेजिस्टेन्स भनेको 7 ओम छ है। सो अब यति भइसकेपछि मैले यहाँ दुईटैमा के लिए त क्लकवाइज डिरेक्सनमा काम गर्छु, ठीक छ। सो मैले के सपोज गरे, लेट I1 and I2 be two currents, ठीक छ। I1 and I2 be two currents through the two cells, ठीक छ। दुईटा सेलबाट हो भने देन अब यो यसरी यहाँबाट फ्लो भयो भने चाहिँ यो पाथबाट फ्लो हुँदाखेरि तब चाहिँ यसलाई मैले I3 भनेर माने अरे, यतापट्टि फ्लो हुनेलाई I3 भनेर माने भने देन बाइ किर्चफ्स करेन्ट ल के हुन्छ त, I3 भनेको के हुन्छ, I1 प्लस I2 हुन जान्छ, ठीक छ। 7 ओमबाट चाहिँ I1 प्लस I2 करेन्ट पास हुन्छ। सो अब सुरुमा फ्रम किर्चफ्स ल के गर्न सक्यो, फ्रम किर्चफ्स, अब भोल्टेज ल लगाउँदैछौँ हामी, बुझिराख्नु भएको छ नि है, किर्चफ्स रुल। यहाँनिर मैले I3 को एउटा सर्टेन डिरेक्सन लिए, I1 र I2 को यसरी पोजिटिभ डिरेक्सन लिए है किर्चफ्स रुलबाट। अब हामीले किर्चफ्स रुलबाट के गर्छौँ, सपोज यो डिरेक्सनमा क्लकवाइज डिरेक्सनमा लियौँ, यसरी क्लकवाइज डिरेक्सनमा लियौँ भने यतापट्टि लिनु पर्यो, यतापट्टि लिनु पर्यो र यसरी लिनु पर्यो हैन। सो यहाँबाट के देखिन्छ, जुन डिरेक्सनमा करेन्ट फ्लो भइरहेछ त्यही डिरेक्सनमा हामीले लिइरहेछौँ। सुरुमा त 24 लेखेँ मैले यहाँ, 24 इज इक्वल्स टु, अथवा यहाँ अर्को पनि छ, यहाँ खासमा पोजिटिभ नेगेटिभ टु पोजिटिभ जानुपर्ने, तर यो डिरेक्सनले पोजिटिभ टु नेगेटिभ देखाइरहेछ भनेपछि यो EMF को भ्यालु कति हुन्छ, यहाँ
यहाँनेरि भएको EMF को भ्यालु चाहिँ हाम्रो सो यहाँनेरि अब सुरुमा हामीले सपोज यो लुप लियौँ अरे यसलाई मैले A भनेर लेखेँ यसलाई B भनेर लेखेँ यसलाई C भनेर लेखेँ D लेखेँ सो मैले यसलाई E र F पनि लेखौँ सो ABCDA लुप लिए अरे ABCDA लुप लिए भने अब हेर्नु त 24 र हाम्रो जुन डिरेक्सन छ ठीक छ यहाँनेरि जुन डिरेक्सन हामीले दिएको छौँ 24 र त्यो डिरेक्सनको भ्यालु सेम भयो भने 24 अनि E को डिरेक्सन र यो डिरेक्सन जुन छ त्यो त अपोजिट छ भने चाहिँ माइनस E लेख्न पर्यो यहाँ त्यसै गरी यहाँनेरि इज इक्वल्स टु 3I1 हैन र 2 मा चाहिँ के हुन्छ हेर्नु त अब यो 2 भन्ने जुन रेजिस्टर छ यसमा त I1 करेन्ट उतिर आइरहेछ र I2 करेन्ट उ भन्दा बाहिर गइरहेछ सो डिरेक्सन हाम्रो चाहिँ आइरहेको 2 तिर आइरहेको करेन्टलाई हामीले डिरेक्सन मान्नु पर्यो सो यहाँनेरि 2I1 minus 2I2 लेखिन्छ सो 24 minus E भनेको 5I1 minus 2I2 भनेर लेख्न सकिन्छ ठीक छ यसलाई मैले इक्वेसन 1 मान्नु पर्यो अब यहाँनेरि हाम्रो भ्यालु एउटा भ्यालु मैले के लेखेँ भने 1.80 लेख्नु पर्यो है सो I1 I2 को सम 1.80 छ ठीक छ यसलाई इक्वेसन 1 मानौँ त्यसै गरी इन लुप हाम्रो अर्को लुप भनेको के छ त BEFCA सो इन लुप BEFCA मा यहाँनेरि के छ एउटा E छ अब डिरेक्सन दिनु पर्यो भने हाम्रो डिरेक्सन यता माथि यतापट्टि यतापट्टि र यस्तो डिरेक्सन क्लकवाइज डिरेक्सन लिऊ नि सो यहाँनेरि चाहिँ के हुन्छ भने अब हेरौँ है त ल मैले यतापट्टि लेखेँ E इज इक्वल्स टु अब 2 मा के हुन्छ त भन्दा माथितिर गएको करेन्ट 2 भन्दा बाहिरतिर गइरहेको छ तर 2 मा त I1 भित्र पनि आइरहेछ नि सो 2I2 minus 2I1 plus 7 into I3 लेख्न मिल्छ यहाँनेरि ठीक छ सो हामी डिरेक्सनसँग सरोकार राख्छौँ हामीले एउटा डिरेक्सनलाई पोजिटिभ मान्छौँ अर्कोलाई नेगेटिभ मान्छौँ यहाँनेरि मैले I1 लाई नेगेटिभ मानेर उतापट्टि पोजिटिभ माने नि केही फरक पर्दैन थियो सो E भनेको कति आयो 2I2 minus 2I1 अब I3 को भ्यालु 1.8 छ सो यहाँनेरि भनेको 7 into 1.8 सो E को भ्यालु कति आयो 2I2 minus 2I1 plus 8 7 is 56 12.6 आइपुग्यो यसलाई चाहिँ 2 भनेर मानौँ ठीक छ सो यति गरिसकेपछि E को भ्यालु यहाँ सब्स्टिट्युट गर्यौं भने 24 minus 2I2 plus 2I1 minus 12.6 is equals to 5I1 minus 2I2 अब 2I2 क्यान्सल भयो 24 minus 12.6 भनेको चाहिँ कति हुन्छ यहाँनेरि 4 यहाँनेरि अब 3 थियो 11.4 भयो यहाँनेरि 3I1 आयो सो I1 को भ्यालु 3.8 एम्पियर आउने रहेछ ठीक छ I1 को भ्यालु हामीले 3.8 एम्पियर निकाल्यौं सो I2 भनेको के हुन्छ I2 भनेको चाहिँ 1.8 minus 3.8 भनेको चाहिँ -2 एम्पियर आयो अब माइनस सिम्बलले के जनाउन खोजिरहेछ भने हामीले जुन ओरिजिनल डिरेक्सन सपोज गरेका थियौं नि यसको माथितिर हुन्छ भनेर भनेको थियौं तर खासमा यो चाहिँ यता तलतिरको डिरेक्सन आउँदो रहेछ सो करेन्टलाई चाहिँ हामीले पोजिटिभ नै लेख्छौं सो यहाँबाट I2 को भ्यालु हाम्रो कति आयो 2 एम्पियर आउन गयो I2 को भ्यालु यहाँनेरि हाम्रो कति आयो 2 एम्पियर आयो भने I1 को भ्यालु कति हुन्छ त I1 को भ्यालु भनेको चाहिँ 1.8 minus 2 भनेको 0.2 एम्पियर हुन जान्छ ठीक छ यो भनेको हाम्रो के भयो I2 को भ्यालु हुन गयो सो अब यहाँनेरि हामीले I2 को भ्यालु 2 एम्पियर भयो अथवा हामीले सायद सिधै पनि प्रयोग गर्न सक्छौं होला ठीक छ ल 0.2 नै आयो केही फरक परेन यहाँनेरि -2 छ यहाँनेरि यसलाई चाहिँ 3.8 लेख्नु पर्छ है सरी यहाँनेरि माइनस हुन्थ्यो यताडी माइनस आयो प्लस आयो यहाँनेरि 3.8 एम्पियर हुन्छ सो अब E भनेको कति हुन जान्छ त 2 into -2 2 into -2 minus 2 into 3.8 plus 12.6 भनेपछि कति आउने रहेछ त यहाँनेरि हाम्रो E को भ्यालु भनेको चाहिँ नि